मेरो चाहिँ मनै होइन कि जस्तो लाग्यो कि म चाहिँ ढुङ्गाको मन हो कि म चाहिँ रुँदै नहुने मैले चाहिँ जे गरे पनि भाइरल गराइदिनु पर्ने मैले अब टिकटकमा कतै स्विमिङ कस्ट भिडियोहरू बनाएँ भने पनि त्यो भिडियोलाई चाहिँ अहो शर्मिला बाबुले आज त पेन्टी लाथ्यो ब्रा लाथ्यो भनेर चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल हुने गरेछ क्या त्यो कारणले गर्दा मेरो पनि मन हो मेरो पनि इच्छा हो मैले पनि कहीँ गएर कसैसँग रमाइलो गर्न कसैसँग इन्जोय गर्न कसैसँग रमाइलो गरेर आनन्दले मेरो लाइफ कटाउनुको लागि चाहिँ मेरो पनि आफ्नो अधिकार हो जस्तो लाग्छ मलाई चाहिँ तपाईँले बारम्बार छोरीको विषयलाई बिचमा ल्याउनुहुन्छ खासमा त्यही छोरीकै कारणले गर्दाखेरि हो तपाईँ अस्ति रुनु भएको मलाई एकदम मेरो संसारमा कोही छ भने मेरो छोरी छ जुन छोरी मैले बारम्बार सबैलाई भनिरहनु पर्ने आवश्यक पनि छैन नानी आजभन्दा भोलिभन्दा ठुलो पनि भइसक्यो मेरो संसारमा कोही छ भने मेरो जीवनमा चाहिँ मेरो लाइफमा चाहिँ मेरो छोरी नै हो मेरो लागि चाहिँ छोरीले पछि यो कुरा थाहा पाउनु भयो अलिकति तनाव हुन्छ अब उसले थाहा पाएर उसले भोलि यो सत्य कुरा एक न एक दिन थाहा पाइहाल्छ त्यो कारणले गर्दाखेरि कसैले त्यो छोरीको मन दुख्ला यो दुख्ला त्यसो नभन् भनेर भन्नुहुन्छ मलाई धेरैजनाले सम्झाउनु पनि हुन्छ भोलि सत्य कुरा भनेको सत्य नै हो कि शर्मिला वाइबा सत्यको लागि लडिरहेको थियो सत्य लागि लड्नको लागि शर्मिला वाइबालाई चाहिँ त्यो आवश्यक पर्छ भोलिको गएर चाहिँ सत्य बोल्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो तपाईँ सामाजिक रूपमा एकदमै लामो समयदेखि काम गरिराख्नु भएको छ यो अर्थमा मैले सोधिहालेँ होइन अहिले पछिल्लो समय अमेरिकामा घटेको एउटा घटना ममता काफ्लेको यो जुन विषय रहेको छ यो विषयले चाहिँ एकदमै धेरै सामाजिक सञ्जाल तताइराखेको अवस्था रहेको छ के भन्नुहुन्छ के लाग्छ तपाईँलाई अथवा कतिको बुझ्नु भएको छ यो विषयमा विगत धेरै एउटा भिडियो हेऱ्यो 10-12 भिडियो हेऱ्यो मलाई त्यो बच्चाको धेरै माया लाग्यो होइन अब त्यो अपराधी श्रीमानलाई त के भन्नु सायद नेपालमा भइदिएको भए होइन के भइसक्थ्यो होला यतिखेर होइन अब अर्काको देशमा छ हामी त्यहाँ जान पनि नसक्ने हामीले सपोर्ट पनि गर्न नसक्ने होइन अहिले अब टुक्रा टुक्रा गरेर मारियो रे त्यो रगतले चाहिँ नुहाइयो रे भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ होइन अब मलाई चाहिँ के लाग्छ भने लास हामीले देखेको छैन होइन मारेको हो कि भने प्रमाणित पनि छैन उता चाहिँ अमेरिकाको त्यो जुन न्युजहरूले पनि कुनै पनि ल्याएको छैन अब यति मारेको हो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ त्यस्तो छोरा मान्छेलाई भन्छु म चाहिँ अहिले चाहिँ धेरै कुराहरू चाहिँ मान्छेले भन्छ नि छोरी मान्छेहरूले पैसाको लागि केटाहरू फसाइन्छ भन्ने कुराहरू धेरै टोलहरू अहिले धेरै सामाजिक निकै भाइरल छ होइन अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ छोरा मान्छेहरू चाहिँ छोरी मान्छेको पैसामा चाहिँ इन्जोय गर्न पाइन्थ्यो कसको बुढीले धेरै जस्तो अर्काको बुढीलाई तार्गेट गरे हुन्छ क्या छोरा मान्छेहरूले म देख्छु काठमाडौँतिर पनि त्यस्तै खालको केटाहरू अलि जिउ बनाउने बडी बनाउने होइन अनि घाँटीभरि सिक्री घाँटीभरि हातभरि ब्रासलेट लगाएको थियो ओहो यसलाई पट्याउन पाएँ भने त मेरो लाइफ बन्थ्यो मेरो खर्च लान्थ्यो भनेको त्यो आमा शरीरको उमेर हेर्दैन क्या छोरा मान्छेले चाहिँ आमा शरीरसँग पनि छोरा मान्छेहरू लिभिङ टुगेदर बसिरहेको चाहिँ मेरो आँखाले देखिरहेको हुन्छ कि यस्तो अपराध अहिले सुगर ड्याडी भन्ने अहिले जुन आइरहेछ नेपालमा देख्नुभयो नि सुगर ड्याडी भनेर जुन 33 वर्षको केटालाई अहिले लगेर चाहिँ परिसर हिरासतमा अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ त्यस्तो अपराधीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने फाँसी नै दिँदा हुन्थ्यो सरकार हाम्रो नेपालमा त्यो कानुन त छैन होइन तर यस्तो व्यक्तिहरूले गर्दाखेरि चाहिँ आजभोलि धेरै घटनाहरू घटेको छ अब महिलामाथि महिलाहरूलाई गिटे नजरले हेर्ने महिलाको कतिपय महिलाहरूले आफ्नो शरीरले बेच्न बाध्य हुन्छन् कि त्यो किन बेचिन् भनेर त्यो कुरा बुझ्दैन कि सुगर ड्याडीले केटी लगेर यदि यातना दियो यो गर्यो भन्ने कुराहरूमा चाहिँ मलाई दुःख लाग्छ क्लबमा जाने केटीहरू पनि आफ्नो एउटा होइन कोही इन्जोयले जान्छ कोही रमाइलोले जान्छ कोही आफ्नो बाध्यताले गइन्छ होइन त्यो कारणले गर्दाखेरि हामी छोरी मान्छेहरूलाई त धेरै तल पार्छ कि र यिनीहरू छोरा मान्छेहरू चाहिँ के हुन्छ भने ओहो हामी चाहिँ सत्य सापत रे यो छोरीहरू चाहिँ यो हालको भनेर चाहिँ हामीहरूलाई नि ब्लेम लगाएर देख्छु कि यो घटनाहरू धेरै घटेको छ अहिले यो जुन पलजीको काण्ड र यो सन्दीप लाम्छाको काण्डले गर्दाखेरि चाहिँ हामी छोरी मान्छेहरूलाई चाहिँ अलिकति अन्याय चाहिँ भएकै छ जस्तो आफ्नै श्रीमानले टुक्रा टुक्रा बनाएर मायो भनेर भन्ने कुरा आयो त्यो कस्तो लाग्यो तपाईँलाई यो घटना सुन्दै गर्दा ममता बहिनीको अब त्यो विचार है अब उसले अब त्यो रेकर्डहरू पनि बाहिर आएको छ होइन यताउति भनेको न एकजना अब ममतै बहिनीको आफ्नै साथीसँग पनि लिभिङ टुगेदर छ रे उसको श्रीमान भन्ने कुरामा आएको छ बिगार्ने नै आफ्नै साथीले हो अरूले होइन यति कुरो ढुक्क भएर याद राख्नुहोस् होइन मलाई पनि साथीहरूले सघाउनु खोजेको तर मेरो हिम्मत र मेरो हरेक कुरामा म उनीहरूसँग बाँच्न जुत्न पावरमा पावर पैसामा पैसा लाउन नसक्ने मान्छे होइन म मजाले सक्छु तर म आफ्नो
ऊ हेरेर म बोल्छु होइन मैले अलि धेरै कुराहरू बुझेको छ ममता बहिनीको पनि जस्तो ममता बहिनी दिदी हो या चाहिँ के हो मलाई थाहा भएन उहाँको पनि अब के अरे साथी नै उसको श्रीमानसँग चाहिँ लिभ इन टुगेदर बसेको छ अरे भन्ने कुराहरू सम्बन्धमा छ अरे भन्ने कुराहरू न्युज चाहिँ मैले अघि भर्खर पनि हेरेँ यो हो भने चाहिँ त्यो साथीलाई पनि काटेर चाहिँ टुक्रा टुक्रा बनाउँदा हुन्छ अमेरिकादेखिमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई म हातै जोडेर आग्रह गर्न चाहन्छु यो कुरामा चाहिँ यस्तो साथीलाई त यसरी मारिदिनुहोस् कि होइन मैले भने नि त्यसलाई मारेर बरु 20 वर्ष होइन म 50 वर्ष पनि जेल जान सक्छु क्या यस्तो साथीहरू धोका दिने साथीहरू क्या लाइफमा त्यस्तो साथी कसैको नहोस् कि आफ्नो साथीको आफ्नो फ्रेन्डको होइन बोयफ्रेन्ड आफ्नो बुढै खोजिदिने गऱ्यो भने त्यो अपराधी हो नि त्यो होइन अहिले ममताको बहिनीको जुन बच्चा सानो त्यो फुच्ची कति रुइरहेको छ त्यो बच्चाले आफ्नो आमाको दुध खान पाएको छैन त्यो पीडा कसले सम्झिने भन्नुहोस् त यहाँ त न्युजले त जे पनि निकाल्छ नि त्यो बच्चा एक टुक्रा भएन आज मैले मेरो छोरीलाई म उसको आमा होइन एउटा टुक्रा बच्चा हो मैले ल्याएर पालेको भन्दा त्यति धेरै मान्छेलाई शर्मिला बाबाले किन यस्तो भन्यो होला त्यो बच्चालाई असर पर्छ भने भोलि त्यो ममताको बहिनीको बच्चालाई के भन्ने त ऊ पनि टुक्रा भएको होइन त्यो बाउ जिउँदो भएर के अर्थ रह्यो भन्नुहोस् त त्यो बाउ जिउँदो भएर जुन ममता बहिनीको त्यो बच्चाको बाउ जिउँदो भएर त्यो अपराधी त्यो जुन हत्यारा त्यो जिउँदो भएर त्यसले के पायो त त्यस्तोलाई बाउ भन्ने अब के सिक्ने त्यो बच्चाले यो कुराहरूले चाहिँ मान्छेलाई अलि भावुक बनाएको छ जुन बच्चा सानो बच्चा लगभग 1 वर्षको होला त्यो नानी होइन मैले यसो हेर्दाखेरि त्यो बच्चा त्यो डिब्बाको दुध लिएर खाइरहँदाखेरि त्यो डिब्बाको दुध खाने अवस्था सायद पुग्थेन होला आफ्नो जन्मदिन आमा भइदिएको भए कहिले पनि हामी महिलाहरूलाई मान्छेले तल्लो स्टाइलमा गर्छ नि तर बच्चालाई जुन आफ्नो सन्तानलाई चाहिँ आफ्नो आमै प्यारो लाग्छ कि चाहे जे सिकोस् न आफ्नो आमाभन्दा जस्तो ठुलो कुरा केही होइन जस्तो लाग्छ जस्तो जसले जन्मायो त्यसैलाई नै मारिदिनु भयो कि त्यो बच्चाले भोलि गएर त्यो बुवालाई के भन्ला अपराधी हो त्यो होइन त्यो बुवा बच्चाको एउटा आमा छिनियो कसैको छोरी छिन्यो कसैको बहिनी छिन्यो कसैको हुँदै कलकलाउन लाउने एउटा छोरीलाई छिन्यो त्यो त एउटा त त्योभन्दा पनि एउटा सानो बच्चाको एउटा दुधे बालकको आमै छिन्यो कि यस्तोलाई चाहिँ अपराधी हो र जुन केटी उसको साथी भनेको छ साथीसँग चाहिँ उसको श्रीमानको चाहिँ लसपत छ ममता बहिनीको श्रीमानको भन्ने कुराहरू जुन आएको छ अहिले सामाजिकसम्म यदि त्यो साथीले यति घाट गरेको हो भने उसलाई चाहिँ टुक्रा टुक्रा बनाउनुहोस् साथी भन्ने शब्द नै मेटाइदिनुहोस् तपाईँहरू किनकि म साथीबाट एकदमै के मलाई धेरैले भन्थ्यो साथी यस्तो होस् यस्तो माया गर साथीले होइन त्यसले हरेक पीडा बुझोस् भन्ने हुन्थ्यो होइन मेरो पहिलो साथी एउटाजना थियो निशा गुरुङ भने अहिले ऊ हङकङ बस्छ अहिले होइन मेरो एकदम बच्चादेखिको साथी ऊ मभन्दा उमेरमा अलिकति जेठो पनि हो होइन मैले उसँग धेरै सङ्गत गरेँ म एउटा गरिबको छोरी ऊ एउटा धनीको एउटा जस्तो एउटा युके लौरेको छोरी होइन उसँग तन्नै पैसा हुन्थ्यो मसँग पैसा हुन्थेन त्यो बेला हामी बच्चाको बेलामा के उसले मलाई कति धेरै खानेकुराहरू कति राम्रो राम्रो लुगाहरू दिन्थ्यो कि मलाई याद लाग्थ्यो कि मान्छेले भन्छ नि ऊ सम्पत्तिलाई मेरो साथी यस्तो थियो कि त्यतिखेर होइन अहिले मेरो साथी बिचरा अहिले बिहे गरेर अहिले यस्तो गरिबी जिन्दगी बिताइरहेको छ कि मान्छेको भोलिको दिन कसले देख्छ भन्ने नै छैन कि अहिले मैले त्यो कुराहरू भन्दाखेरि मलाई एकदम चित्त दुख्छ क्या मेरो साथीको यो अवस्था हिजोको यस्तो अवस्था थियो भने चाहिँ अहिले मैले त्यो साथीलाई चाहिँ मैले सपोर्ट गर्न गइरहेको छु कि सपोर्ट गरिरहेको छु कि मैले चाहिँ किनकि बाहिर देखाउनु पर्छ भन्ने छैन नि त भित्रभित्र देखाएर चाहिँ मैले उसलाई धेरै सपोर्ट गरेको छ ममता बहिनीले न्याय पाउनुपर्छ भन्ने मेरो एकदमै धारणा पनि छ र अहिले कसरी सक्यो होला कि टुक्रा टुक्रा बनाउन सम्झौँ न अलिकति यो बेडमा राखेर टुक्रा टुक्रा बनाएर अब यो मन एकदमै रोएको छ मेरो होइन अब यो आँखामा आँसु देखाउँदाखेरि पनि दर्शकहरूले यो नाटक गरे शर्मिला वाइबले भाइरल हुन भनेर त्यो एउटा प्रकाश तामाङसँग बिहे गर्न लाग्यो केटीको नाम झर्ना त्यो बहिनीलाई त्यस्तो लागेको भन्दा पनि अब विषय नै केही पनि थिएन अब जति अरूको लागि बोल्दाखेरि आफू नै नराम्रो भइदिने आफै दुःख पाउने होइन त्यही भएर चाहिँ अलिकति आफ्नो कामकै व्यस्ततामा थियो म चाहिँ शर्मिला वाइबा मिडियामा नआइराख्दाखेरि चाहिँ धेरैले खोज्दा रहेछन् कि कहाँ छिन् त आखिर शर्मिला वाइबा किन आउँदिनन् मिडियामा किन दरखरो रूपमा प्रस्तुत हुँदैन अहिले पछिल्लो समय यतिका धेरै घटनाहरू घटिरहेका छन् कहाँ लुक्यो शर्मिला वाइबा भनेर भन्छन् मान्छेले हामीले पल्सीको लागि त्यत्रो दुःख गरेँ थाहा छ है तपाईँलाई कति खर्च भयो मेरो लगभग 1 लाख त मैले धरुटी तिर्यो धेरै दुःख गऱ्यो अनि निर्मला पन्तको बहिनीको लागि आन्दोलनै गऱ्यो होइन हरेक विभिन्न मान्छेहरूको लागि हामीले सपोर्ट गऱ्यो सन्दीपको लागि धेरै सपोर्ट गऱ्यो हामीले के पायो त भन्नुहोस् न पाउनुको लागि हामीले सपोर्ट गरेको त होइन होइन जस्तो कि यो नेपाली समाजमा कस्तो रहेछ भने हामीले राम्रो बोल्दाखेरि हामीलाई नराम्रो बनाइदिन्छ कि हाम्रो सानो सानो टुक्का जोडेर हामीले पहिला रोको मेरो चाहिँ मन होइन म चाहिँ मान्छे होइन कि मैले चाहिँ रुनै नहुने
मैले चाहिँ कराउनै नहुँ नि कुनै भिडियोहरू रोएको भिडियो आयो भने शर्मिला वाइबर रोयो भन्ने शर्मिला वाइबर यो गर्यो भन्ने खालको सामाजिक सञ्जाल निकै तातिन्छ नि आजभोलि मलाई त्यो कुराहरूमा चाहिँ अलिकति म सामाजिक सञ्जालबाट चाहिँ अलिकति म दूर भएको मात्रै हो त्यस्तो खास केही पनि होइन खासमा किन रुनु भएको थियो तपाईँ रोएको भिडियो एकदमै धेरै भाइरल बनिदियो के मेरो मन होइन भनेको मेरो चाहिँ मन दुख्दैन कसैले मेरो मन दुखाउँछ भने रुन त मन लाग्छ होइन कसैलाई गएर मार्न त सकिँदैन किनकि मार्नको लागि मेरो मन पनि हुनु पऱ्यो होइन मेरो मन त्यस्तो छैन म सानो मनको केटी हो त्यो कारणले गर्दाखेरि मैले रुयो भन्दैमा मेरो त्यतिखेर त्यति धेरै सामाजिक सञ्जालमा मेरो त्यति धेरै भिडियोहरू हालेर भ्युज कमाउनु चाहिँ नगरिदिए हुन्थ्यो भन्ने म अनुरोध गर्न चाहन्छु उहाँलाई र विशेष गरी चाहिँ अब सबैजनालाई जति पनि हुन्छ मलाई माया गर्ने सपोर्ट गर्नेले कतिले त्यो भिडियो देखेर खिल्ली उडाएको छ भने कतिले त्यो भिडियो देखेर चाहिँ तैँले आफूलाई विश्वास गर अरूलाई विश्वास नगर तेरो साथीभाइ भनेको त्यस्तै हो पैसाको लागि मात्र तँलाई युज गरेको भन्थ्यो धेरैले मेरो सपोर्टरले मलाई सपोर्ट गर्यो होइन त्यस कारणले गर्दाखेरि